हेलो तपाई कहिले बसन्तपुर जानु भएको छ काठमाडौँको यदि जानु भएको छ भने तपाईलाई थाहा होला पक्कै पनि कस्तो भिड हुन्छ कस्तो इन्भाइरोमेन्ट हुन्छ त्यो ठाउँको भनेर हैन यदि जानु भएको छैन भने म आज तपाईहरुलाई लैजाँदै छु बसन्तपुर सीट बेल्ट बाँधेर बस्नु होला किनभने अरु दिनको जस्तो नर्मल डेजको जस्तो दिन होइन इट्स होलिडे होलीको दिनमा म गएको थिएँ बसन्तपुर कस्तो क्रेजीनेस कस्तो म्याडनेस कस्तो इन्भाइरोमेन्ट थियो म तपाईलाई देखाउन जाँदै छु त्यो भन्दा पहिला मेरो साथीहरुलाई भेट्नुस् He is Abispanti, friend of mine from Butwal. Moda is here, Abis, हाम्रो साथी Abispanti. उता एयरपोर्ट छ 10 wall print हरु देख्न सक्छौ है मज्जाको रहेछ Another innocent one is not this one. Yeah. He is Anup Sharma, I think. अनि हाम्रो Anup Sharma. Also friend of mine from Butwal, I think. So high I'm hypnotized. What's up is down, what's left is right. Chasing stars and holding you. I can't see the end, but we'll see it through. को गाइस म अहिले चाहिँ मेरो साथी अबिसलाई भेट्न जान्छु अबिसपन्थी यही लाजिमपाट अनि त्यसपछि फेरि हामी जान्छौँ बसन्तपुर हामी चाहिँ अहिले लाजिमपाटको बाटोबाट हिँड्दैछौँ जाँदैछौँ हामी कहाँ भन्दा साथी कहाँ बसन्तपुर जाँदैछौँ बसन्तपुरमा बाटो जाम छैन त्रिसरामा अगाडि त्रिसरामा एकदम जाम भइरहेको छ है तर या मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स हो लेट्स सी कस्तो हुन्छ हैन वहाँ गएर नै हेरौँ है भर्खरै मैले चाहिँ त्रिसरा पास गरेको थिएँ केटाहरूसँग हैन त्रिसरा पास गरेको त्यहाँको इन्भाइरोमेन्ट यस्तो क्रेजी है हाइप एकदम बवाल थियो तर बाहिर हेर्दा है त्यस्तो त्यो भित्र झन् क्रेजी छ भन्ने सुनेको अब उहाँले त्यही भन्नुहुन्थ्यो अब हेर्न त बहुत इच्छा थियो यार भित्र गएर हामी त्रिसरा त गएनौँ बट लिटरली त्यहाँको इन्भाइरोमेन्ट त्यहाँको क्राउड त्यस्तो छ भने वाट क्यान आई इमेजिन अबाउट बसन्तपुर कस्तो होला बसन्तपुरमा के रे अबिस के रे फेरि भन त के हो यो खास यो के हो यहाँ अब होली होइन यहाँ टमाटो हुन्छ पुरा टमाटर हिर्काउने एकअर्कालाई बडा होला राम्रो अलि राम्रो लैजानु पर्छ होइन चाहिँ भर्खर थमेल आइपुगे अनि थमेलको अगाडि मस्त यहाँ गाना बजिरहेको छ
Happy Holi. मलाई डर लागिसक्यो यार माथिबाट कता कताबाट आउँछ थाहा हुँदैन है एन्ड हियर स्टार्ट्स बसन्तपुर एरिया म त त्यो इन्भाइरोमेन्ट देखेर नै सक्ड भइसकेको थिएँ निस्कियो यार यस्तो भिड सास फेर्नु सकिन्छ निसासेर निस्किरहेको छ मान्छे बाँचियो यार यस्तो भिडबाट बाँच्यो हामी चाहिँ मेन बसन्तपुरको ठाउँमा जान कोसिस गर्दैछौँ तपाईँलाई देखिहाल्नु म जस्तो छ भनेर कन्डिसन बब्बा भिड एकदम वाइल्ड क्रेजी छ यार लाइनमा यस्तै घुम्न परिरहेको छ एन्ड लिटरली हामीहरूले एकअर्काको हात नै छोपेर हिँड्नु पर्थ्यो कि त्यस्तो भिड थियो त्यो ल यहाँ छिर्यो यो इन्ट्री भयो त्यो ठाउँमा यो हुनु चाहिँ एकदम नर्मल नै रहेछ सो वी प्लान फर यु नो लाइक रुफ टपमा गएर चाहिँ यो ड्रामेटिक भ्यू तपाईँहरूलाई देखाउँ भनेर अनि अभियसली ड्रोन सट पनि किनभने सबै पैसा नै ड्रोन सटको हो त There was no any seat and only thing I can get was this shot.
समर युज गर्ने ठाउँ पाएँ जस्तो लाग्यो आएको है फर द बेस्ट थाकिसक्यो ओ गड यार Basantapur, also known as Kathmandu Durbar Square, is a historic square located in the heart of Kathmandu, Nepal. During Holi, the square comes alive with vibrant colors and festive energy as locals and tourists alike come together to celebrate the Hindu festival of colors. The square is adorned with colorful decoration and is filled with people dancing, singing and smearing each other with brightly colored powders and water. Traditional music and drum beats can be heard throughout the day as the festivities continue well in the evening. Many visitors come to Basantapur during Holi to witness the joyful and colorful celebration and to experience the unique culture traditions of Nepal. The square also offers stunning view of surrounding historic temples and buildings, making it a popular destination for sightseeing and photography, as we are now doing. ₹105 को कोक खानु भएको छ कहिले हामीले खायौ खानै पर्यो अब सबै पैसा ड्रोनकै हो त Say hello to my vlog. Much tired, please. Let me rest. Let him rest. Okay, बिचमा छोडेर उठ्नु यो चाहिँ साला के खान्छ बे यसले अगाडि अगाडि दौडिरहेको छ साँडे मोमो भनेको थियो तीनटा लाइसेन्स स्प्राइट त्यहाँ आइसक्यो म सुन्दर मोमो सुपर फास्ट भयो यार यो त यार May this Holi brings success, prosperity and health over you and your family, and fill each moment with love and happiness. Wish you all a very happy Holi. Non-renewable color and unhealthy water are subject to market risks. Please read all the captions and play carefully.